को आवरण में देश लुटने काम भइराखेको छ। स्थानीय तहदेखि लिएर सिंहदरबार सम्म, गाउँपालिकादेखि सिंहदरबार सम्म ब्रह्मलूट को जालो फैलिएको छ। अर्कोतर्फ प्रमुख राजनैतिक दलहरूको अकर्मण्यताले गर्दा नेपालको राष्ट्रियता नै कमजोर भएको छ। विदेशीहरूको चलखेल, दबाव र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल विदेशी शक्तिहरूको चलखेल गर्ने रणनीतिक प्रतिस्पर्धा स्थल बन्दै गएको छ। केही दिन अगाडि एमसीसी का बारे में भएको बहस र विवादलाई तपाईहरुले देख्नु भयो होला। बाह्य शक्ति मूल रूप में त्यो एमसीसी को बहस र विवाद एमसीसी ठीक थियो थिएन भन्ने कुरा भन्दा पनि त्यो बहस र विवाद विदेशी शक्तिहरुको रणनीतिक प्रतिस्पर्धा को कारणले गर्दा सिंगो नेपाल दुई ध्रुवमा बाँडिन पुग्यो। एक प्रकारले भन्यो भने नेपाली जनताकै बीचमा शीत युद्ध जस्तो कायम भयो। यसको पछाडी एमसीसी ठीक बैठक आफ्नो ठाउँमा छ, तर सबभन्दा डरलाग्दो र खतरनाक कुरा के हो भने नेपाल बिस्तारै विश्व महाशक्तिको चलखेलको केन्द्र बन्न लागेको स्पष्ट संकेत हुन्छ। 7 महिनादेखि अवरुद्ध रहेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गर्यो, तर पुनर्स्थापित भएको दिनदेखि आजसम्म एक दिन पनि प्रतिनिधि सभा चलेको छैन। तर निर्लज्जतापूर्वक सांसदहरूले तलब भत्ता पचाइराखेका छन्। व्यवस्थापिका संसद निष्क्रिय निष्प्रभावी भएर रहेको छ। अर्कोतर्फ न्यायपालिका को प्रमुख प्रधान न्यायाधीश का विरुद्धमा महाभियोग लगाइएको छ। पार्टीगत स्वार्थ को आधार में प्रधान न्यायाधीश ने कति गलत गरेका छन्, कति भ्रष्टाचार गरेका छन्, त्यो बहस र विवाद को विषय हो। तर अहिले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणालाई महाभियोग लगाउने मुख्य उद्देश्य त्यो भ्रष्टाचारलाई अन्त्य गर्न होइन, न्यायपालिकालाई शुद्धिकरण गर्न होइन, न्यायपालिकामा भएको गलत प्रवृत्तिलाई हटाउनका लागि होइन। त्यो गरेको भए त राम्रै हुन्थ्यो। तर अहिले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग नितान्त सत्तारूढ दलहरूको स्वार्थ परिपूर्तिका निमित्त मात्र गरिएको छ। एमसीसी पास गर्न सर्वोच्च अदालतमा विचाराधीन रहेको सभामुखको मुद्दा र केही सांसदहरूको मुद्दालाई परसार्नको निमित्त र प्रभावित गर्नको निमित्त प्रधान न्यायाधीशलाई हटाउने काम गरिएको छ।